तपाईं यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। नेतृत्वको सरकार ढाल्न संसारभरका स्यालहरू एक भई एमाले अध्यक्ष केपी शर्मा ओली माधव कुमार नेपाललाई दिए हाँडी घोप्टेको संज्ञा। मानव अधिकारका पक्षमा एमाले एक कदम पनि अगाडि छ। माधव कुमार नेपालको प्रतिवेदन एमसीसी अनुमोदन नगरेको भए पार्टीको अस्तित्व समाप्त हुन्थ्यो। लोकतन्त्रको रक्षाका लागि नयाँ जनादेश आवश्यक भएको महासचिव शङ्कर पोखरेलको भनाई। नेकपा माओवादी बैठक हलमै सिनियरको विवाद हुँदा प्रचण्ड ब्याग। माओवादी केन्द्रीय समितिमा प्रस्तावित मध्ये 50 जनाको नाम मात्रै अनुमोदन। आफ्नी छोरी जोयला समेत राखे। गठबन्धनसँग तालमेलका लागि माओवादीले कार्यदल बनाउने। पार्टी फुटबाट जोगिएपछि प्रफुल्लित हुँदै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने, बडो धैर्यतापूर्वक रचनात्मक ढङ्गले समाधान गर्यौं। स्थानीय चुनावपछि मात्रै माओवादीमा पदाधिकारी चयन। संसदलाई तारो बनाउन खोज्ने प्रचण्ड र माधव कुमार नेपालको योजनामा प्रधानमन्त्री देउबाको ब्रेक। चिनिया विदेश मन्त्री नेपाल आउँदै उच्च स्तरीय भ्रमण नेपालमा छिट्टै हुने परराष्ट्र खड्काको दाबी। र एमसीसी पास भएको 10औं दिन बित्न थाल्दा पनि अझै पनि रोकिएन सडक तात्न। एमसीसी विरुद्ध 11 दलको विरोध प्रदर्शन अझै पनि जारी। स्थानीय तहको निर्वाचनमा नेकपा एमाले काङ्ग्रेससँग देशभर हार्न तयार भएर बसे हुन्छ गगन थापा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझै आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन एमसीसी पास भएको 10औं दिन बित्न थाल्दा पनि अझै पनि विरोध प्रदर्शन रोकिएको छैन। विरोध प्रदर्शनकै कारण के एमसीसी खारेज होला त? यो त पक्कै पनि नामुमकिन छ। तपाईलाई मनमा लागेको प्रतिक्रिया अवश्य पनि राख्नुहोला। के एमसीसी राष्ट्रघाती छ त? यदि राष्ट्रघाती छ भने गो ब्याक एमसीसी लेख्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। परराष्ट्र मन्त्री डा नारायण खड्काले सोमबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा विदेशी मुलुकबाट महत्त्वपूर्ण उच्च स्तरीय भ्रमण हुन लागेको बताएका थिए। तर परराष्ट्र मन्त्री खड्काले भने नाम बताएनन्। परराष्ट्र मन्त्रालयका एक उच्च अधिकारीका अनुसार चिनिया विदेश मन्त्री वाङ यी नेपाल भ्रमणमा आउन लागेका हुन्। अमेरिकी सहायता सम्झौता एमसीसी संसदबाट अनुमोदन भएको केही समयमा नै चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण तय भएको हो। परराष्ट्र अधिकारीका अनुसार भ्रमणको मिति भने तय भइसकेको छैन। उनले भने भ्रमणको मिति टुङ्गो लाग्न बाँकी छ, तर चैत्रभित्र भ्रमण हुने तयारीमा जुटेका छौं। उनका अनुसार एक साता अघि चिनिया पक्षले विदेश मन्त्री वाङ चैत्र दोस्रो साता नेपाल आउन सक्ने जानकारी गराएको थियो। नेपालमा विद्युत प्रसारण लाइन र सडक निर्माणका लागि अमेरिकाले दिने करिब 60 अर्बको अनुदान सम्झौता एमसीसी संसदबाट अनुमोदन गराउन अमेरिकाले दिँदै आएको दबावप्रति बेजिङले खुला रूपमै असन्तुष्टि जनाएको थियो। चीनले आफ्नो सुरक्षा चासो समेत दर्शाउँदै नेपालका राजनीतिक दलहरूलाई एमसीसी सम्झौता अनुमोदन नगर्न पनि दबाव दिएको थियो। तर चीनले चाहेर पनि एमसीसी सम्झौता अनुमोदन हुनबाट रोक्न नसकेको अवस्थामा बेजिङले तत्कालै विदेश मन्त्रीको भ्रमण तय गरेको हो। यसअघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पनि नेपाल भ्रमण हुने बताइएको थियो, तर कोरोना महामारीका कारण उक्त भ्रमणको तयारी हुन सकेन र स्थिति पनि भएन। दर्शकबिन त्यसैगरी नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले लोकतन्त्रको रक्षा र मुलुकको समृद्धिका लागि नयाँ जनादेश आवश्यक रहेको बताएका छन्। एमाले मोरङद्वारा सोमबार आयोजित पत्रकार सम्मेलनमा उनले जनताको वर्तमान सरकारप्रति भरोसा टुटेकाले नयाँ निर्वाचनमा जानु बाहेक अन्य विकल्प नरहेको धारणा राखेका छन्। उनले संसदमा आफ्ना मागहरू पूरा नहुँदासम्म नेकपा एमाले प्रतिनिधि सभामा अवरोध कायम राख्ने भन्दै संसदमा नाराबाजीका बीचमा पनि सरकारलाई सही दिशामा लग्ने काम भइरहेको बताएका छन्। महासचिव पोखरेलले एमाले निर्वाचनका लागि तयार भए पनि
गठबन्धन दलहरू अझै तयार हुन नसकेको आरोप लगाउँदै एमाले गठबन्धन र एक्लै जसरी आए पनि भिड्न तयार रहेको दावी गरेका छन्। सो अवसरमा एमाले मोरङका अध्यक्ष ऋषिकेश पोखरेलले यही फागुन 25 गते मोरङको रङ्गेलीमा तराई मधेस विरत आमसभा विभिन्न पार्टीका जनप्रतिनिधिसहित 5000 कार्यकर्ता एमालेमा प्रवेश गराउनका साथै 50,000 सर्वसाधारण सहभागी हुने दावी गरेका छन्। त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशभित्र र बाहिरका प्रतिक्रियावादी शक्तिहरू मिलेर आफ्नो नेतृत्वको सरकारलाई हटाएको बताएका छन्। पोखरामा आयोजित एक कार्यक्रममा हिजो सोमबार उनले एमाले नेतृत्वको सरकार ढलाउन संसारभरका स्यालहरू एक भएको गम्भीर आरोप लगाएका छन्। उनीहरू विरुद्ध प्रतिवाद गरेर अगाडि बढ्न पार्टीका नेता तथा कार्यकर्ताहरूलाई ओलीको निर्देशन रहेको छ। उनले नेकपा एमाले नेतृत्वको सरकारले राम्रै काम गर्दा गर्दै पनि प्रतिक्रियावादीहरू मिलेर ढालिदिएको आरोप लगाएका छन्। ओलीले एक हुल स्यालको प्रसङ्ग निकाल्दै भने स्यालको यस्तो धर्म हुन्छ, एउटा स्याल कराएपछि त्यो सुनेपछि सबैले ठाडो घाँटी लगाएर हुँ गर्नुपर्छ, नत्र टाउको फुटेर मर्छ। त्यसकारण दुनियाँभरका स्यालहरू हाम्रा विरुद्ध ठाडो घाँटी लगाएर हुँ गरे त्यसको वैचारिक र व्यावहारिक ढङ्गले जवाब दिनुपर्छ। उनले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई हाडी घोप्टेको संज्ञा दिएका छन्। ओलीले थपे कुनै संस्थाबाट मान्छे फुट्यो भने नाम एकीकृत राख्छ, जो चाहिँ हाडी घोप्टेछ उसैले समाजवादी नाम राख्छ। ओलीले अरूले एमालेको उचाइ प्राप्त गर्न पनि नसक्ने तर ईर्ष्या गर्ने गरिरहने चलन भने रहिरहेको बताएका छन्। त्यसैगरी यता भने सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सोमबार संसद विघटन गरेर अर्ली इलेक्सन गराउने आफ्नो प्रस्तावलाई प्रधानमन्त्री शेरबहादुर देउवाले ठाडै अस्वीकार गरेको बताएका छन्। पार्टीको 32 पुतली स्थित अनुपम फुल्यान्डमा जारी केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफ्नो प्रस्तावलाई प्रधानमन्त्री देउवाले स्वीकार नगरेको बताएका हुन्। एमाले राम्रोसँग संसद चल्न नदिएपछि हामीले अब सहमतिमै संसद विघटन गरेर अर्ली इलेक्सनमा जाउँ भन्ने प्रस्ताव अगाडि सारेका थियौँ, तर प्रधानमन्त्रीजी तयार हुनु भएन। केन्द्रीय सदस्यलाई समसामयिक राजनीतिक ब्रिफिङका क्रममा प्रचण्डले भनेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पहिलो पटक माघ 4 गते सत्ता गठबन्धनको बैठकमा प्रतिनिधि सभा विघटन गर्नुपर्ने प्रस्ताव अगाडि सारेका थिए। पार्टीको महाधिवेशन सकिए पनि पदाधिकारी चयनमा सकस, स्थानीय तहको निर्वाचनमा पार्टी कमजोर साबित हुने र प्रधानमन्त्री देउवाले एमसीसी अगाडि बढाउन खोजेको पृष्ठभूमिमा माओवादी अध्यक्ष प्रचण्डले संसद विघटनको प्रस्ताव गरेका हुन्। तर प्रधानमन्त्री देउवाले भने एमसीसी संसदबाट पारित गर्नुपर्ने र स्थानीय तहको निर्वाचनमा वैशाखमै गर्ने बताएका थिए। अहिले एमसीसी संसदबाट पारित भइसकेपछि माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले फेरि संसद विघटन गरेर अर्ली इलेक्सन गर्नुपर्ने प्रस्तावलाई अगाडि सारेका छन्। आइतबार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि संसद विघटन गरेर अर्ली इलेक्सनमा जानुपर्ने बताएका थिए। आइतबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले भनेका थिए, संसदमा केपी ओली कति रहने, एमाले हाउस चल्न पनि नदिने, भत्ता पनि खाइरहने, हामीलाई पनि हैरान पार्ने, त्यसैले अब संसद भङ्ग गर्ने, संसद पनि रहन्न, अब सबै निर्वाचनमा जाउँ। तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष र प्रधानमन्त्री रहँदा केपी शर्मा ओलीले पनि पार्टीको आन्तरिक समस्यालाई देखाएर दुई पटक संसद विघटन गरेका हुन्। ओलीले गरेको संसद विघटनलाई असंवैधानिक भन्दै सर्वोच्च अदालतले नै संसद पुनर्स्थापनाको आदेश दिएको थियो। ओलीले संसद विघटन गर्दा असंवैधानिक र प्रतिगमनकारी कदम भएको भन्दै विरोध गर्ने माधव नेपाल र प्रचण्ड अहिले आफै संसद विघटनको पक्षमा उभिएका छन्। ओलीले संसद विघटनपछि ओलीको कदम विरुद्ध सडक आन्दोलनमा उत्रिएका माधव नेपालले त पार्टी विभाजन नै गरेर नेकपा एकीकृत समाजवादी गठन गरेका छन्। 2077 फागुन 23 गतेपछि बिउतिएको नेकपा एमाले माधव कुमार नेपाल सहित नयाँ पार्टीमा रहेका 14 जना सांसदलाई कारबाही गर्न माग गर्दै लगातार संसद अवरोध पार्दै आइरहेको छ। नेकपा एमाले माधव कुमार नेपाल सहित 14 जना सांसदलाई कारबाही र सभामुख अग्निप्रसाद सापकोटाको राजीनामा नआएसम्म संसद अवरोध जारी राख्ने बताइरहेको छ। आइतबार नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले महाअभियोग सिफारिस समितिमा रहे पनि आफ्ना मागहरू पूरा नभएसम्म संसद अवरोध जारी राख्ने बताएका थिए। माओवादी अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीको सङ्कट टार्नका लागि नेकपा एमालेलाई देखाएर संसदलाई निशाना बनाउन लागेको बताएका हुन्। उक्त कदममा प्रधानमन्त्री देउवाले ब्रेक लगाइदिएको माओवादी अध्यक्ष प्रचण्डले नै स्वीकार गरेका छन्।